विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कको आधारमा विद्यार्थीहरूको र्याङ्क कसरी निकाल्ने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो मार्फत म तपाईँहरूलाई विद्यार्थीहरूले प्राप्त गरेको कुल प्राप्ताङ्कको आधारमा उनीहरूको र्याङ्क चाहिँ के कति छ भनेर एक्सलमा कसरी निकाल्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर केही डाटाहरू यसरी बनाएर राखेको छु। यसमा चाहिँ स्टुडेन्ट नेम, रोल नम्बर, त्यसपछि यी सब्जेक्टहरूमा विद्यार्थीहरूको आएको नम्बरहरू यसरी राखेको छु। यहाँ टोटल पनि छ, ऱ्याङ्कको बक्स चाहिँ खाली छ। यी विद्यार्थीहरूको ऱ्याङ्क चाहिँ कति कति हो त, कतिौँ पोजिसनमा यिनीहरू छन्, त्यो कसरी निकाल्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै यहाँ टोटल निकालिसकेको छु। अब तपाईँहरूले यो टोटल पनि कसरी निकाल्ने जस्तो लाग्छ भने यसलाई पनि एकपटक गरेर हेरौँ। जस्तै यसलाई हटाइदिएँ यहाँबाट। अब हामीले टोटल निकाल्नको लागि चाहिँ यहाँनिर पहिला इक्वल टु राख्नुपर्छ। त्यसपछि अब यहाँनिर यस युएम सम लेख्ने र ब्रैकेट दिने। त्यसपछि अब यहाँनिर हामीलाई कुन कुन नम्बर जोड्नु पर्ने हो त, जस्तै यो राम भन्नेको इङ्ग्लिसदेखि यो सोसलसम्मको जोड्नु पऱ्यो। त्यस भए यसरी यहाँसम्म सेलेक्ट गरिदिउँ, C3:G3 भयो। अब यसलाई ब्र्याकेट क्लोज गरौँ र इन्टर प्रेस गरिदिउँ। यसको 305 हुने रहेछ। अब यसलाई चाहिँ यहाँनिर यसरी यो पोइन्टबाट तल सारौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो सेलमा चाहिँ यहाँ सानो एउटा डट देखाइरहेको छ। यसमा चाहिँ यसरी क्लिक गरेर तलतिर तान्ने, त्यसपछि सबैको एकैपटक आउँछ। ल, यो सबैको भयो। अब ऱ्याङ्क निकाल्नु पऱ्यो, को विद्यार्थी पहिलो, दोस्रो, तेस्रो भयो यहाँनिर हेर्नु पऱ्यो। यहाँनिर यो फर्स्टमा यहाँ रामको निकाल्नु पऱ्यो, त्यसैले यहाँनिर पहिला इक्वल टु राखौँ। त्यसपछि अब यहाँनिर RANK ऱ्याङ्क लेख्नुहोस्। त्यसपछि तपाईँले एउटा ब्र्याकेट सुरु गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर टोटललाई सेलेक्ट गर्नुहोस्। टोटल भनेको यो हो नि त, अहिले हामीले निकालेको यसलाई यहाँनिर यसरी सेलेक्ट गरौँ। यो भनेको H3 हो। त्यसपछि हामीले यहाँनिर एउटा कमा दिनु पऱ्यो। कमा दिइसकेपछि अब चाहिँ यहाँनिर यो टोटलमा भएको सबै मार्क्सहरू सेलेक्ट गर्नु पऱ्यो। यहाँनिर जस्तै यो फर्स्टदेखिबाट गरौँ, जस्तै यहाँनिर यसमै क्लिक गर्ने, तल तल तान्ने, यहाँनिर देख्न सक्नुहुन्छ यहाँसम्म छ। यो भयो। अब यहाँनिर चाहिँ H3:H12 आयो। अब यो H3 को बिचमा चाहिँ तपाईँले एउटा डलरको साइन राख्नुहोस् यसरी। यो भयो। त्यसपछि H24 लेखेको छ, यसमा पनि H पछाडि एउटा डलरको साइन राख्नुहोस्। ठिक छ। अब त्यसपछि तपाईँले यहाँनिर पछाडिपट्टि एउटा कमा राख्नुहोस्। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन देखाएको छ। एउटा डिसेन्डिङ भनेको छ, त्यसको लागि 0, एसेन्डिङ भनेको छ 1। अब डिसेन्डिङ अनुसार राख्ने हो भने 0 राख्नु पऱ्यो, एसेन्डिङ अनुसार राख्ने हो भने यहाँनिर 1 लेख्नु पऱ्यो। ल, अब अहिले 0 राखौँ र त्यसपछि ब्र्याकेट क्लोज गरेर अब इन्टर गरिदिउँ। देख्न सक्नुहुन्छ यहाँ 3 भनेर देखाएको छ। यसलाई ठुलो बनाउँछु, त्यसपछि सेन्टरमा राख्छु। यो थर्ड पोजिसन भयो। अब हामीले यहाँ सबैको ऱ्याङ्क निकाल्नु पऱ्यो, त्यसको लागि चाहिँ यहाँ प्रत्येकमा फर्मुला राख्ने होइन। अब यसलाई चाहिँ यो सेलमा यसरी क्लिक गरेर यहाँनिर यो सानो डट देखाउँछ, यसमा चाहिँ राखेर यसरी तान्ने माउसको पोइन्टरले क्लिक गरेर। अब चाहिँ यसरी तलसम्म आएको छ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ऱ्याङ्क आइसकेको छ। अब चाहिँ यो फर्स्ट, त्यसपछि थर्ड, यहाँनिर यस्तो किसिमबाट देखाइसकेको छ। तपाईँहरू पनि यस्तो किसिमबाट चाहिँ विद्यार्थीको ऱ्याङ्क निकाल्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि कुनै पनि विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कको आधारमा उनीहरूको ऱ्याङ्क कति छ भनेर एक्सलमा सजिलैसँग निकाल्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।